नमस्कार। अपन समाचारमा स्वागत छ। सुरु गरौं नेपालमा कोरोनाको प्रसंगबाट। नेपालमा पछिल्लो 24 घण्टामा 8850 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 18787 पीसीआर परीक्षणमा 8770 जना र 506 एन्टिजेन परीक्षणमा 73 जना गरी 8850 जना संक्रमित पुष्टि भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 52 जनाको मृत्यु भएको छ। नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणका लागि परामर्श गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सोमबार प्रतिनिधि सभामा पेश गर्ने विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरिरहेको कांग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गरेको हो। यसका लागि दलहरूसँग छलफल चलिरहेको र नेकपा माओवादी केन्द्रले कांग्रेसलाई सहयोग गर्ने निर्णय गरिसकेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले अलमलमा रहेको जनता समाजवादी पार्टीलाई पनि वर्तमान सरकारबाट मुलुकलाई पुग्ने क्षतिबाट देश र जनतालाई बचाउनका लागि प्रधानमन्त्री ओलीको विपक्षमा उभ्न आग्रह गर्नुभयो। उहाँले कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न सके कोभिड-19 रोकथाम तथा नियन्त्रण गरी मुलुकलाई भ्रष्टाचार मुक्त बनाई आउँदो निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न हुन सक्ने दावी गर्नुभयो। नेता महतले वर्तमान अवस्थामा देश कोभिड संक्रमणको गम्भीर चरणबाट गुज्रिरहेको र सरकार कोभिड नियन्त्रण तथा रोकथाममा पूर्ण रूपमा असफल भएको आरोप लगाउनुभयो। यस्तो भयावह अवस्थामा पनि प्रधानमन्त्री ओलीले नेपालमा कोभिड संक्रमण नियन्त्रणमा नै छ भनेर विश्वसामु झुटो बोलेको टिप्पणी गर्नुभएको छ। कोरोना भाइरस महामारीका कारण विवेकशील साझा पार्टीले जेठ अन्तिम साता तय गरेको एकता महाधिवेशन स्थगित गरेको छ। तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टी बीच गत वर्ष मङ्सिर 24 गते एकता हुँदा 6 महिनाभित्र एकीकृत पार्टीको महाधिवेशन गर्ने घोषणा गरेको थियो। तर शनिबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले कोरोना भाइरस संक्रमणको तीव्र फैलावटले प्रतिकूल अवस्था सिर्जना गरेको र ठूलो संख्यामा भेला हुने गरी महाधिवेशन आयोजनाको अवस्था नरहेकाले ज्येष्ठमा महाधिवेशन गर्न नसकिने निर्णय गरेको प्रवक्ता शरदराज पाठकले जानकारी दिए। बैठकले परिस्थिति सहज बनेपछि अनुकूलता हेरी केन्द्रीय समितिबाट महाधिवेशनको अर्को मिति तय गर्ने निर्णय गरेको छ। मोरङमा चट्याङमा परेर एकजनाको मृत्यु भएको छ। आइतबार बिहान पानीसहित परेको चट्याङमा मोरङमा छुट्टा-छुट्टै स्थानमा एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मोरङको रङ्गेली नगरपालिका 1 हाटखोलाका 30 वर्षीय प्रमीर माझीको चट्याङ लागेर मृत्यु भएको छ। अनि बिरामी काम गरिरहेको अवस्थामा चट्याङमा परि गम्भीर घाइते भएको र रङ्गेली अस्पतालमा पुर्याउन साथ मृत्यु भएको छ। त्यस्तै बिहान 9:30 बजे मोरङकै जहदा गाउँपालिकामा 45 वर्षीय मुक्तार मिया अन्सारी र नजिकै श्रीमती 26 वर्षीय जन्डारा खातुनलाई आफ्नै घरमा बसिरहेको अवस्थामा चट्याङले झट्का लागि घाइते भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीमा थप 1 साता लकडाउन बढाउने निर्णय गरेका छन्। उनले यस पटकको लकडाउन थप कडा हुने बताएका छन्। लकडाउनभन्दा पहिले कोरोना संक्रमण दर 35% रहेकोमा यस पटक घटेर 23%मा आएको उहाँले बताउनुभयो। केजरीवालले लकडाउन लम्ब्याउनु आफ्नो रहर नभई बाध्यता भएको उल्लेख गरेका छन्। सोमबारदेखि दिल्लीमा मेट्रो रेल पनि चल्ने छैन। यो लकडाउन 17 मे तारिकसम्म जारी रहनेछ। गत अप्रिल 19 केजरीवालले 6 दिनका लागि लकडाउनको घोषणा गरेका थिए। त्यसपछि उक्त लकडाउन मे 3 र मे 10 गरी 2 पटक लम्ब्याइएको थियो। अघिल्लो साता 2 स्थानीयलाई कोरोना संक्रमण भेटिएपछि अस्ट्रेलियाको सिडनीमा लगाइएको केही प्रतिबन्ध 1 हप्ता बढाइएको छ। शुक्रबारदेखि लागू हुने गरी मे 17 सम्मका लागि प्रतिबन्ध बढाइएको छ। सिडनीको पूर्वी बस्तीमा 2 जनामा गत बिहीबार कोरोना संक्रमण पुष्टि भएपछि ग्रेटर सिडनी, सेन्ट्रल कोस्ट, वलाङ्गोन र ब्लू माउन्टेनमा प्रतिबन्ध जारी गरिएको छ। हवस् त, अपन न्युज अहिलेलाई यति नै। अपन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।